प्रत्येक तीन तीन वर्षमा हुने नेपाल उद्योग वाणिज्य महासङ्घ एफएनसिसिआईको चुनाव बुधबार र बिहिबार दुई चरण गरी भएको छ। बुधबार भएको पहिलो चरणको निर्वाचनमा वरिष्ठ उपाध्यक्ष पदका लागि त्रिपक्षीय प्रतिस्पर्धा भएपछि नेतृत्वको टुङ्गो लाग्न सकेन। वरिष्ठ उपाध्यक्ष पदका लागि अञ्जन श्रेष्ठ, रामचन्द्र सङ्घई र उमेशलाल श्रेष्ठ बीच प्रतिस्पर्धा भएको थियो। तर महासङ्घको विधान अनुसार वरिष्ठ उपाध्यक्षमा निर्वाचित हुन पहिलो चरणमा 50% भन्दा बढी ल्याउनु पर्ने हुन्छ। तर चुनावी मतपरिणाम अनुसार अञ्जन श्रेष्ठले कुल 37.99%, उमेशलाल श्रेष्ठले 31.51 र रामचन्द्र सङ्घईले 30.46% मत ल्याएका थिए। तिनी उम्मेद्वारले 50% भन्दा बढी मत नल्याएपछि बिहिबार पुनः मतदान हुने भनिए पनि उमेशले अञ्जनलाई समर्थन गरेपछि उनी निर्विरोध निर्वाचित भएका छन्। महासङ्घको विधान अनुसार अहिले चुनिएका वरिष्ठ उपाध्यक्ष अर्को कार्यकालका लागि स्वत अध्यक्ष हुने भएकाले वरिष्ठ उपाध्यक्षको चुनावलाई चासोका साथ हेरिएको हो। यसै अनुसार अघिल्लो चुनावमा उपाध्यक्ष बनेका चन्द्र ढकाल विधानत अध्यक्षमा चयन भइसकेका छन्। महासङ्घको चुनावबाट 64 सदस्यीय नयाँ कार्य समिति चयन हुनेछन्, जसअनुसार जिल्ला, नगर वाणिज्य, वस्तुगत र एसोसिएटमा एक एकजना गरी 3 जना उपाध्यक्ष चयन भएका छन्। जिल्ला नगरमा सूर्यकृष्ण वैद्य, वस्तुगतमा हेमराज ढकाल र एसोसिएटमा ज्योत्सना सुब्बा श्रेष्ठ निर्वाचित भइसकेका छन्। एसोसिएट उपाध्यक्षमा निर्वाचित भएकी ज्योत्सना श्रेष्ठले व्यवसायको कठिनाईलाई हल गर्दै सबै टिमलाई समेटेर काम गर्ने प्रतिबद्धता जनाएकी छन्। म एकदम टिम लिएर काम गर्छु, होइन टिमलाई समेटेर काम गर्छु। सबैको हाम्रो व्यवसायको जुन पनि कठिनाइहरू छ त्यो सबैलाई हल गर्ने मेरो प्रयास हुन्छ र मेरो प्रतिबद्धता पनि हुन्छ। अहिलेको देशको अर्थतन्त्र खस्किदो अवस्थामा छ। अब आउने नयाँ नेतृत्वले सरकारसँग लभिङ गरेर देशको पर्यटन, कृषि, उद्योग लगायतका आर्थिक क्षेत्र सुदृढीकरणका लागि महत्त्वपूर्ण भूमिका खेल्न आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यशोदा भण्डारी, काठमाडौँ।